फ्रन्टलाइन सोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ, रिलायन्स इन्टरनेसनल एकाडेमी सरस्वती नगर च्याबा हिल काठमाडौँ। नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विशेष गरी स्थानीय तहसँग सम्बन्धित रहेका विभिन्न विषयवस्तुमा आधारित रहेर संवाद गर्दै आएका छौँ भने अरू विभिन्न विषयमा पनि कुराकानी गर्छौँ। यसै सिलसिलामा आज भने म एउटा स्थानीय तहसँगै केन्द्रित रहेर संवाद गर्दैछु र संवादको लागि मसँग हुनुहुन्छ पूर्वी नेपालको सङ्खुवासभा जिल्लामा रहेको खाँदबारी नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख महेश थपलिया हुनुहुन्छ। आज म विशेष गरी उहाँको उम्मेदवारी किन थियो, उहाँको विजय र खाँदबारी नगरपालिकाको विकास आवश्यकता कतिको मेल खान्छ अथवा उहाँले खाँदबारी नगरपालिकाको विकासलाई कसरी अघि बढाउँदै हुनुहुन्छ, खाँदबारी नगरपालिकामा विकासका आयाम पुरा हुने सम्भावनाहरू के हुन्, खाँदबारीवासीले चाहेको परिवर्तन या विकास के हो र महेश थपलियालाई नगर प्रमुखको रूपमा पाउँदा खाँदबारी नगरपालिकाले कतिको विकास यात्रा तय गर्दैछ लगायत यस अघिको जनप्रतिनिधिको कार्यकाल प्रतिको उहाँको धारणा पनि समेट्ने कोसिस गर्छु। आउनुहोस् आजका मेरा अतिथि खाँदबारी नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख महेश थपलियालाई स्वागत गरौँ। स्वागत सरकार। हस्, धन्यवाद। आराम दौडधुप असाध्यै धेरै होला। ठिकै छ। यो सुरुमा त हार्दिक बधाई, शुभकामना। नगर प्रमुख निर्वाचित हुनुभयो। सुरुमा तपाईको उम्मेदवारी र विजय के को लागि थियो? होइन, स्थानीय तहको निर्वाचनको सन्दर्भमा हामीले स्थानीय तहलाई चाहिँ स्थानीय तहको निर्वाचनमा गइरहँदाखेरि हामीले सबैभन्दा पहिला त स्थानीय तहका समस्याहरू के हुन् र त्यसका समाधानका बाटाहरू के हुन् भनेर नै जानुपर्ने हुन्छ र हामी त्यसैमा गएका हौँ। र स्थानीय तह नै त्यस्तो चिज हो, त्यो त्यति महत्त्वपूर्ण छ जसले चाहिँ हरेक मान्छेको जीवनयापनलाई चाहिँ परिवर्तन गर्न सक्छ र त्यसले चाहिँ एउटा घरको मात्रै समृद्धि होइन, समाजको समृद्धि, तपाईँको चाहिँ के भने नगरपालिकाको समृद्धि, जिल्ला हुँदै तपाईँको चाहिँ प्रदेश र देशकै समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस कारणले गर्दाखेरि स्थानीय तह समृद्ध हुन जरुरी छ हरेक दृष्टिकोणबाट। त्यस कारणले हामीले पनि यो खाँदबारी नगरपालिकामा अब हामीले यो ढङ्गबाट मात्रै गयौँ भनेदेखि अब यो नगरपालिका समृद्ध बन्न सक्दैन। त्यस कारणले बेगल ढङ्गबाट हामी जानुपर्छ भन्ने दृष्टिकोण मैले राख्दै आएको हुँ र चुनावको सन्दर्भमा मैले केही एजेन्डाहरू चाहिँ प्रस्तुत गरेको छु। जस्तो तपाईँको शिक्षाका क्षेत्रमा पनि, कृषिको क्षेत्रमा पनि, होइन, तपाईँको चाहिँ सहकारीको आन्दोलनको रूपमा पनि तपाईँको थुप्रै एजेन्डाहरू मैले चाहिँ प्रस्तुत गरेको छु। हिजो खाँदबारी नगरपालिकाले प्रत्येक वार्डलाई वार्षिक रूपमा 20-22 लाख रुपियाँ, 24 लाख रुपियाँसम्म चाहिँ वार्षिक अनुदान दिइरहेकोमा मेरो दृष्टिकोण त्यहाँ के भयो भने एउटा वार्ड अध्यक्ष छ, निर्वाचित भएर आउँछ, सदस्यहरू 4-4 जना आउँछन्, निर्वाचित भएर आउँछन्, त्यसलाई फेरि तपाईँको चाहिँ नगरपालिकामा ल्याएर फेरि त्यही वार्डमा चाहिँ पठाउनुभन्दा पहिल्यै 1-1 करोड रुपियाँ चाहिँ विनियोजित गर्नुपर्छ, जबकि उनी पनि जिम्मेवार भएर आफ्नो वाडाको विकासमा अगाडि बढ्न सकुन् भन्ने दृष्टिकोणले मैले त्यो कुरा अगाडि सारेको थिएँ। तपाईलाई आम नगरवासीले या मतदाताले किन जिताए जस्तो लाग्छ, अथवा तपाईँ निर्वाचित हुनु पछाडिको खास कारण, तपाईँको यसअघिको पृष्ठभूमि, यसअघिको समाजप्रतिको तपाईँको योगदान सरसर्ती छोटोमा भन्दाखेरि? अब मलाई लाग्छ तपाईँको राजनैतिक रूपमा मेरो चाहिँ बाल्यकालदेखि नै म नेपाल विद्यार्थीसँग आबद्ध भएँ र कङ्ग्रेसको राजनीतिमा लागेँ र तपाईँको लामो समय राजनीतिमा लागेको कारणबाट पनि मानिसहरूलाई के भएको थियो भने यो अत्यन्त पीडित भयो, राजनीतिमा धेरै समय पर्खिएको बसेको छ भन्ने कुरा पनि रह्यो एउटा पार्ट। अर्को पार्ट मैले अहिलेसम्म पनि सरकारी पैसा भनेको अब आउँदाखेरि तपाईँको चाहिँ भत्तामा काहीँ जोडिएर आयो भने आयो, नत्र भनेदेखि आजसम्म तपाईँको सरकारी पैसा मैले लिएको छैन।
हैन। त्यो पनि नगरवासीहरूमा रहने नै भयो। अनि सदैव म विद्यार्थी राजनीतिबाट जिल्ला गइसकेपछि म सदैव नगरवासी अथवा जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूकै बिचमा रहेँ, सदैव क्रियाशील रहेर काम गरेँ। त्यो कारणले पनि हो। र अर्को कारण नगरपालिका अब डेभलप गर्नुपर्छ, नगरपालिका यही तौर तरिकाबाट अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रोमा शिक्षाको स्थिति के हो, शिक्षालाई कुन ढङ्गबाट अगाडि बढाउन सकिन्छ, कृषिलाई कुन ढङ्गबाट अगाडि बढाउन सकिन्छ, हेल्थलाई कसरी अगाडि बढाउन, पर्यटनलाई हामी कसरी जोड्न सक्छौँ, नगरपालिकाको आम्दानीलाई कसरी चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्छौँ, अहिले भइरहेको आम्दानीलाई इम्प्रुभ कसरी गर्न सक्छौँ, र 5 वर्षभित्र यो नगरपालिका कस्तो हुने, 10 वर्षभित्रमा कस्तो हुने, 15-20 वर्षभित्रमा हाम्रो नगरपालिका कस्तो हुने। तपाईँको कार्ययोजना के छन्, 5 वर्ष प्लानिङ के छन् भनेर बिस्तारै आउँछु क्रमशः। यस अघिको जनप्रतिनिधिहरूको कार्यकालप्रति जनता त्यति सन्तुष्ट थिएनन् हो? अब केही मानिसहरू तपाईँको यो पहिलाको कार्यपालिकाले गरेको क्रियाकलापप्रति यो राम्रो ढङ्गबाट गएन भन्ने सोचाइ राखेकै हो। र जो कार्यपालिका थियो, अब त्यो कार्यपालिकाले त्यस्तो बिगारै गरेर तपाईँको हुँदै नहुने काम गरेर बिगारेको पनि केही देखिएन। र तपाईँको चाहिँ आउटपुट आउने किसिमले कुनै काम पनि एक्सन ओरिएन्ट। यसलाई अझ प्रष्ट रूपमा एउटा नगरवासीले यो हेर्दाखेरि पनि थाहा पाउने गरी यसअघिको जनप्रतिनिधिहरूको कार्यकालको सबैभन्दा राम्रा केही पक्ष र सबैभन्दा नराम्रा या कमजोरीका पक्ष के हुन् छोटोमा? होइन, उहाँहरूले तपाईँको खास गरेर अलिकति अफिसियल भूमिकाप्रति उहाँहरू जानुभयो। केही अब त्यतिखेरको परिस्थितिमा कानुन निर्माण गर्नुपर्ने थियो, त्यो कानुन निर्माणमा उहाँहरू लाग्नुभयो। भवनहरू चाहिँ वडाहरूमा चाहिँ भवन निर्माणका लागि चाहिँ उहाँहरू लाग्नुभयो। त्यसले तपाईँको त्यो चाहिँ अत्यन्तै के अरे गर्दै नगरेको भन्नु भने त्यति काम त आउटपुट देखिएकै छ। तथापि तपाईँको शैक्षिक क्षेत्रभित्र अरू आर्थिक क्षेत्रभित्र स्वरोजगारका सवालमा हरेक सवालहरूमा चाहिँ तपाईँको जुन फड्को मार्नुपर्ने हो त्यो फड्को मरेन भन्ने कुरा हो। मान्छेको जीवनलाई परिवर्तन गर्न सकेन। तपाईँको केन्द्रले घर बनाउन पैसा दियो, घर बनायो। एउटा टेनर थियो, त्यो टेनरमा कानुन बनाउनु पर्ने नै कुरा थियो, कानुन बनायो। तर परिवर्तन के आयो? समाजले त्यसको परिवर्तनको चाहिँ अनुभूति चाहिँ के पायो? त्यो नपाएको कारणले अलिकति तपाईँको नगरवासीहरू चाहिँ पहिलाको कार्यपालिकाप्रति वितृष्णा उहाँहरूसँग रहेको हो। र अहिले मलाई भोट आउँदा म अल्पमतमा छु, तथापि मलाई पपुलर मत किन आयो भन्दाखेरि एक त मेरो कन्ट्रिब्युसनले पनि त्यहाँ काम गर्यो होला, अर्को कुरा तपाईँको मैले राखेको दृष्टिकोणले पनि केही काम गर्यो होला। अहिलेको कन्डिसनमा तपाईँको चाहिँ जुन शिक्षाको क्षेत्र छ, हाम्रो शिक्षाको क्षेत्र कस्तो छ भन्नुहुन्छ भनेदेखि जो हाम्रो चाहिँ करिकुलम छ, जो हाम्रो विगतदेखि पढाइ आएको चिजहरू छ त्यही पढाउने, 10+2 खोल्ने, त्यही पढाउने। अनि क्याम्पस प्राइभेटमा खोलेको छ, अनि क्याम्पसमा पनि त्यही पढाइ गर्ने, अनि डिप्लोमा पास गरिसक्छ, डिग्री पास गर्छ, अनि ऊ जागिर खाना चाहिँ यहाँ तपाईँको इलिजिबल नहुने, किनभने उसँग कुनै पनि त्यस्तो स्किल चाहिँ केही पनि छैन हैन। त्यस कारणले गर्दाखेरि अब मैले के भन्दै आएको हुँ अथवा हामीले के भन्दै आएका हौँ भनेदेखि अब यसो होइन है, अब हामीले प्राविधिक शिक्षातर्फ उन्मुख हुनुपर्छ। म मेरो खाँदबारी नगरपालिकालाई 5 वर्षभित्रमा मेरो जति पनि हाई स्कुलहरू छन् ती हाई स्कुलहरूलाई चाहिँ म चाहिँ प्राविधिक शिक्षालयतर्फ जोड्न चाहन्छु। चाहे नमुना विद्यालयका रूपमा त्यहाँ कुनै प्राविधिक सब्जेक्ट लानु परोस् या सिटिभिटीसँग चाहिँ आबद्धता लिएर त्यसलाई चाहिँ प्राविधिक सब्जेक्टतर्फ लानु परोस्। हामीले यसलाई चाहिँ प्राविधिक म शिक्षाको पाटोमा आउँछु। सुरुमा चाहिँ अघिल्लो कार्यकाललाई अलिकति जोडेरै, जस्तो कानुन बनाउने कुरा, प्रशासनिक झन्झटलाई व्यवस्थापन गर्ने कुरा, कर्मचारी व्यवस्थापनको कुरा, जनशक्ति व्यवस्थापनका कुरा, वडा नगरपालिका भवनहरू बन्ने कुरा लगायत अन्य पूर्वाधार विकासका कामहरू पनि एउटा आधार, विकासको एउटा बलियो आधार त तय हो, जसलाई पुनः तपाईँहरूले गर्नुपर्ने छैन। यसले तपाईँहरूको कार्यकाललाई सफल बनाउनको लागि तपाईँको नेतृत्वको कार्यसमूहको चाहिँ कार्य सफलताको लागि ठुलो भूमिका खेल्न सक्छ। अब तपाईँको कार्यकालमा चाहिँ तपाईँको नेतृत्वमा खाँदबारी नगरपालिकाभित्र जनप्रतिनिधि, कर्मचारी
र सम्बन्धित अरू सरोकारवाला बिचको सुसम्बन्ध कसरी स्थापित गर्नुहुन्छ? के छ योजना? जनता र कर्मचारी बिचको कुरा, कर्मचारी, जनता, जनप्रतिनिधि सबै चाहिँ एउटा समूह कार्य भनौँ न खाँदबारीको समग्र विकासको लागि। यसमा के छ भनेदेखि खाँदबारी नगरपालिकामा जे जति कर्मचारीहरू छन्, जे जति कर्मचारीहरू राखिएका छन्, मैले सबैभन्दा पहिला के भनेदेखि कुनै पनि कर्मचारीहरूले तपाईँको चाहिँ आफूले दिएको उसको वर्क जुन हो त्यो वर्क चाहिँ तपाईँको चाहिँ इमान्दारिताका साथ निर्वाह गर्नुपर्छ र तपाईँको चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ वैचारिक आधारमा यदि त्यस्ता खालका क्रियाकलाप देखिए भने त्यो राम्रो हुने छैन। र मैले त्यसलाई चाहिँ के भने चाहे तपाईँको वैचारिक रूपमा जेसुकै होस् 10 to 5 ऊ चाहिँ लगनशील भएर बस्नुपर्छ र काम गर्नुपर्छ। त्यसका लागि कोअपरेट गर्ने कुरा छँदैछ। र मैले आफ्नो कार्यपालिकाभित्रका साथीहरूलाई पनि मैले के भने, जनप्रतिनिधि साथीहरूलाई पनि भने, मबाट तपाईँको कुनै पनि इन्ट्रेस्टको काम हुँदैन, मबाट इन्ट्रेस्टको काम हुँदैन, नगरको हितमा काम हुनेछ। नगरको हितमा काम गर्दाखेरि तपाईहरुले समस्या मान्नुपर्ने जरुरी छैन। जस्तो हिजो 24 लाख लिइरहेको ठाउँमा तपाईँ 1 करोड लिँदै हुनुहुन्छ, त्यो त्यसमा तपाईले दुःख मान्नुपर्ने कुरा भएन। मैले चाहिँ तपाईको जे जति तपाईको यो ट्याक्स चाहिँ तपाईको अगाडि बढाएको छु, मेरो तपाईको मेयरको एकल निर्णय सुरुमै हुँदाखेरि पनि मैले भनेको छु कि यसलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्छु, तपाईको हाट बजार कर खारेज गर्छु, हरेक वार्डलाई तपाईको चाहिँ के अरे 1 करोड रुपैयाँ उपलब्ध गराउँछु, अनि तपाईको चाहिँ हेल्थ डेस्क पनि राख्छु, हेल्प डेस्क पनि राख्छु हैन। त्यसपछि तपाईको चाहिँ कुनै निमुखा मान्छेहरू, गरिब मान्छेहरूको मरिमराउ पर्दाखेरि क्रिया खर्च पनि उपलब्ध गराउँछु। हरेक वार्डलाई तपाईको चाहिँ के भने एम्बुलेन्स सेवा पनि उपलब्ध गराउँछु र तपाईको चाहिँ के भने यो सब वाहनहरूको पनि म नगरपालिकामै यसको म्यानेजमेन्ट मिलाउँछु, जो अहिलेसम्म मिल्न सकेको छैन। त यो कुराले त तपाईको के भने जनप्रतिनिधि मदेखि टाढा हुनुपर्ने कारण छैन। त्यसकारणले गर्दाखेरि समूह कार्य बलियो हुने सम्भावना बनाउनु भएको छ। त्यसकारणले हामीले समूहमा मिलेर जानुपर्छ भनिसकेपछि के भयो भने म अल्पमतमा रहे तापनि बहुमतले पनि त्यसलाई कार्ययोजनाले चाहिँ सर्वसम्मति सहयोग पुर्यायो। त्यसकारणले हामी एक ठाउँमा उभिएर गयौँ र सुरुकै बेलामा मैले के भने कर्मचारी साथीहरूलाई राखेर पनि भने कि अब हामीले मिलेर जानुको विकल्प छैन, किनभने 80% तपाईको चाहिँ कर्मचारीहरू चाहिँ खाँदबारी नगरपालिकाको हुनुहुन्छ। तपाईको उद्देश्य यति वर्ष जागिर खानुभयो, तपाईको पनि यही खाँदबारी नगरपालिकालाई समृद्ध बनाउने हो। हामीले यति वर्ष राजनीति गरेर आयौँ, अहिले यो नगरपालिकाको नगर प्रमुखको कुर्सीमा म बसिरहेर कुरा गर्दाखेरि मैले पनि यही समृद्धिको कुरा उठाउने हो। यो समृद्धि कसरी हुन्छ त? हामी मिलेर जाउँ न। यसमा तपाईको चाहिँ तपाईको दृष्टिकोण के छ? बरु तपाईहरुलाई यहाँ भित्र काम गर्दाखेरि इन्सेन्टिभका कुराहरू आउँछन् भने म इन्सेन्टिभ दिनका लागि हरपल तयार छु, तर नगरको समृद्धिमा तपाईको योगदान हुनु पर्यो भनिसकेपछि अनि उहाँहरू पनि अहिले एउटा कमिटमेन्टका साथ कर्मचारी साथीहरू पनि लाग्नु भएको छ। अब म आउँछु तपाईको विकास योजनामा। सुरुमा भौतिक पूर्वाधार, यो जनताले प्रत्यक्ष महसुस गर्ने र सबै विकासलाई जोड्ने भौतिक पूर्वाधार, त्यसमा पनि सडक अझै बढी महत्त्वपूर्ण होला। सडक लगायतका भौतिक पूर्वाधार विकासमा तपाईको योगदान या तपाईको कार्ययोजना के कस्तो हुन्छ अब आगामी 5 वर्षको लागि? यसमा यस्तो छ मातृकाजी, खास के भयो भन्नुहुन्छ भनेदेखि हामीले विगतमा चाहिँ तपाईको बाटाघाटा चाहिँ प्रशस्त मात्रामा खोल्यौँ, त्यसको स्तरोन्नति पनि गर्न सकेनौँ। अनि केन्द्रले पनि तपाईको चाहिँ बजेट चाहिँ दिँदाखेरि चाहिँ अत्यन्त न्यून बजेट दिने, अनि त्यो बजेट कम भइसकेपछि तपाईको आन्तरिक आय पनि कम भएको नगरपालिकालाई चाहिँ तपाईको भौतिक पूर्वाधारलाई अगाडि बढाउनका लागि चाहिँ धेरै समस्याहरू रहने। त्यसकारणले गर्दाखेरि अहिले हामीसँग एउटा चाहिँ कोशी लासाल राजमार्ग भयो, त्यो राजमार्ग छ, त्यो चाहिँ अगाडि बढ्दैछ। त्यसले नगरपालिकाको एउटा पार्टसम्म तपाईको गरेको छ र अर्को पार्टका लागि पनि त्यो पिच हुने प्रक्रियामा छ। त्यस पछाडि गएर मेरो चाहिँ हाम्रो खाँदबारी नगरपालिकाले एउटा बाटो छ हेलुवाबेसीसम्मको बाटो, जसले चाहिँ अर्को सिलुचोङ गाउँपालिकालाई पनि छुन्छ, त्यहाँ जान्छ।
त्यहाँसम्म हामीले टेन्डर चाहिँ निकालेका छौँ र टेन्डरमा तपाईँको चाहिँ ठेकेदारले पनि काम गर्दै हुनुहुन्छ कालोपात्रेका लागि। त्यसले एउटा एक्सिस निकाल्छ। अब दुईवटा बाटा छन्, एउटा खाँदबारीबाट चैनपुर जाने बाटो र खाँदबारीबाट अर्को सभापोखरी गाउँपालिका जाने बाटो। यी दुईवटा बाटालाई मैले चाहिँ केही नहुँदाखेरि पनि यी दुईवटा बाटा त्यो टेन्डर निक्लिसकेलाई क्रियान्वयन गराउने र यी दुईवटा बाटालाई चाहिँ तपाईँको कालोपत्रेमा लिएर जाने भन्ने योजनामा छु। त्यसो गर्यो भनेदेखि अरू उतातिरबाट अन्य गाउँपालिकाबाट नगरपालिकाबाट खाँदबारीमा आउने साथीहरूको चाहिँ एक्सिस चाहिँ हाई हुन्छ र त्यसलाई सहजता पनि निर्माण गर्छ। र अनि थोरबहुत बाटाहरू चाहिँ केही इम्पोर्टेन्ट बाटाहरू हामीले कालोपत्रे गर्नुपर्छ, स्तरोन्नति गर्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। अब विशेषत के हो भने यो पूर्वाधारका कुराहरू विगतको कार्यपालिकाले पनि केही कुराहरू अगाडि बढाएको छ। क्रमानुगत योजनाहरू पनि रहेका छन्। ती तपाईँको चाहिँ मैले चाहिँ ती क्रमानुगत योजनाहरूलाई पनि मैले चाहिँ लिएरै जाने हो। त्यसलाई चाहिँ तपाईँको छोडिदिएर अधुरै म छोड्दिनँ। विगतको कार्यपालिकाले जे कार्ययोजनाहरू अगाडि सारेको छ त्यसलाई पनि टेकेर त्यसैलाई अगाडि बढाउँदै मेरा थप योजनाहरू लान्छु। र मैले समग्रतामा के हो भने खाँदबारी नगरपालिका कस्तो हुनुपर्छ र कसरी अगाडि बढ्ने भन्नेमा मेरो आफ्नै किसिमको दृष्टिकोण छ। मैले मेरो दृष्टिकोणलाई एकैचोटि इम्प्लिमेन्टमा लगेँ भने त्यो काम लाग्दैन। त्यस कारणले गर्दाखेरि मैले बिस्तारै ग्रेजुअल्ली तपाईँको यसलाई चाहिँ मैले यसलाई चाहिँ मेरो विचारलाई चाहिँ म टेक्दै अगाडि बढाउँछु र उहाँहरूकोले गरिआएको कुराहरूलाई पनि तपाईँको चाहिँ अगाडि बढाउँदै मेरा योजनाहरू चाहिँ म अगाडि बढाउँछु। अब शिक्षा अघि यहाँले अलिकति भन्दै हुनुहुन्थ्यो, यसअघिको कार्यपालिकाले गरेका कामहरूमा केही त्रुटिहरू पनि देखियो। गर्नुपर्ने जतिको हुन सकेन, अब मेरो कार्यकालमा हुन्छ भन्ने आशय तपाईँको थियो। समग्र शिक्षा क्षेत्रको विकासको लागि शिक्षालाई व्यवहारसँग जोड्ने, गुणस्तरीय शिक्षा चाहिँ सामुदायिक विद्यालय मार्फत या आम विद्यार्थीहरूसम्म पुर्याउने, त्यसको लागि चाहिँ के कस्तो योजना बन्छन्? अनि यसमा यस्तो छ, हामीसँग मेरो नगरपालिकामा एउटा नमुना कलेज छ, नमुना स्कुल। त्यो नमुना स्कुलले तपाईँको ओभरसियरको पढाइ चाहिँ अगाडि बढाएको छ। र अर्को चाहिँ तपाईँको सिटिभिटीबाट सम्बन्धन प्राप्त अर्को स्कुल छ जसले कृषिलाई चाहिँ डिप्लोमासम्म चाहिँ अगाडि बढाएको छ। र हामीले अहिले सरसर्ती हेर्दा के देखिन्छ भने त्यो दुई ठाउँबाट उत्पादन भएको चिज केही न केही कामयाबी भएको, उसले जागिर पाएको त्यो देखिएको छ। त्यस कारणले गर्दाखेरि मैले खाँदबारी नगरपालिकाभित्रका टोटल स्कुलहरूलाई, चाहे काहीँ तपाईँको चाहिँ अमिन होस्, चाहे तपाईँको चाहिँ अर्को कुनै तपाईँको चाहिँ टेक्निकल सब्जेक्टहरूमा चाहिँ आउने कुराहरू हुन्, यी सबै कुराहरूमा जोडेर फार्मेसी होस् जेसो होस् र यसमा चाहिँ लानुपर्छ भन्ने अभियानमा म छु। र यो अभियानलाई एकैचोटि पूर्णता दिन सकिँदैन। त्यस कारणले गर्दाखेरि यसलाई बिस्तारै, अब यो वर्ष दुईवटा अब गऱ्यो भने अर्को वर्ष दुईवटा होला। त्यस कारणले मैले चाहिँ यसलाई चाहिँ बिस्तारै यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। र टोटल मेरो अभियान भनेको मेरो नगरपालिकामा सम्पूर्ण विद्यालयहरू अब प्राविधिक शिक्षालयतर्फ उन्मुख हुनुपर्छ, रोजगारमुखी शिक्षा प्रदान गर्नुपर्छ। र हामीले विद्यार्थी राजनीति गर्दा नि भनेका थियौँ कि यो व्यावहारिक वैज्ञानिक रोजगारमूलक शिक्षा पद्धति हुनुपर्छ भनेर हामीले अगाडि बढेको। र त्यस कारणले गर्दाखेरि अहिले पनि म के कुरामा दृढ छु भनेदेखि हामीले प्राविधिक शिक्षालाई नै विशेष जोड दिनुपर्छ भन्ने। सोही अनुसार तपाईँको कार्ययोजना अघि बढ्छ। स्वास्थ्य अब पहिलेभन्दा धेरै परिवर्तन त भयो, फेरि सदरमुकामकै पालिका स्वास्थ्यमा त्यही धेरै ठुलो समस्या त नहोला, तैपनि गाउँ गाउँसम्म जोडिएको हुनाले हजुर यो स्वास्थ्यसँग जोडिँदाखेरि मैले अलिकति कुरा थप गरेँ कि तपाईँको हामीले नगरपालिकालाई अगाडि बढाइरहँदाखेरि सबैभन्दा पहिला त हामीले जनताका आधारभूत कुराहरूको मेन्टेन कसरी गर्ने, बिजुली, पानी, टेलिफोन, बाटोघाटो, यसलाई कसरी व्यवस्थित बनाउने नै भन्ने कुरा हो। यो हाम्रो पहिलो प्राथमिकतामा रहन्छ। हामीले बिजुली नपुगेको केही ठाउँ, एक दुई ठाउँदेखि बाहेक छ जस्तो मलाई लाग्दैन, तर त्यसलाई अलिकति त्यो काठे पोलबाट फलामे पोलमा गर्नुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यसका केही समस्याहरू छन्। काहीँ 2 फेज लाइन छ, 3 फेज गर्नुपर्ने, यस्ता कुराहरू पनि रहन्छन्। यी कुराहरू पनि हामी फुलफिल गर्दै जान्छौँ। सबैभन्दा ठुलो कुरो खानेपानी हो।
खानेपानी जो स्वास्थ्यसँगै जोडिएर आउँछ अनि खानेपानी चाहिँ तपाईँको अत्यन्त समस्यामा छ। खानेपानीलाई अब कसरी व्यवस्थित गर्ने भन्ने कुरा हो। हामीले पहिला चाहिँ तपाईँको ठुलो धनराशि खर्च गरेर बेगल गाउँपालिकाबाट पानी ल्याएका थियौँ। त्यो प्राविधिक रूपमा त्यसमा केही समस्या आएर त्यो पानी अहिले चलिरहेको छैन र त्यसलाई पनि चलाउन खोज्दैछौँ। र त्यसमा हामीले अरुण नदी हाम्रो चाहिँ नगरपालिकाको एउटा साइडबाट अरुण नदी आउँछन्, अरुण नदी छ र अर्कोतिर सभा खोला छ र तपाईँको हामीले त्यो लिफ्टिङ सिस्टमबाट चाहिँ पानी चाहिँ गरेर त्यसलाई एउटा ट्रिटमेन्ट गरेर नगरवासीलाई खुवाउने योजनामा छौँ। र एउटा चाहिँ तपाईँको अरुणबाट लिफ्ट गरेर झरीथुम्का भन्ने ठाउँमा वडा नम्बर 3 मा पर्दछ, त्यसमा चाहिँ ट्याङ्की निर्माण गरेर त्यसको प्रक्रिया अगाडि बढिरहेछ, त्यो गइरहेछ, त्यो कार्य आरम्भै भएको छ भन्नु पर्यो। र अर्को हामीले चाहिँ अरुणबाटै लिफ्टिङ गरेर तपाईँको हाम्रो चाहिँ 8 नम्बर र 1 नम्बर वार्डको ढोलबाजी जङ्गल भन्छ, त्यो जुन जिल्ला प्रहरी कार्यालयको सामुन्ने छ र त्यहाँनिर चाहिँ ट्याङ्की निर्माण गरेर चाहिँ हामी त्यो पानीले चाहिँ धेरै ठाउँहरूमा तपाईँको जहाँ पानीको समस्या छ त्यो खुवाउन सकिन्छ र अन्य वार्डहरूमा पनि तपाईँको पानी चाहिँ व्यवस्थापन गर्न सकिन्छ। र मैले अहिले हामीले भनेको के भने अहिले भइरहेको खानेपानीको म्यानेजमेन्ट भन्दा बेगल ढङ्गबाट म्यानेजमेन्ट गरेर अझै प्रभावकारी ढङ्गले नयाँ योजनाहरूलाई चाहिँ यसलाई व्यवस्थापन गर्ने भन्ने लक्ष्य ल्याएका छौँ। र यो हामी 2 वर्षदेखि 3 वर्षभित्रमा हरेक घरमा एउटा धारो पानी सहितको धारो व्यवस्थापन गर्नेछौँ। यसपल्ट नै अब यो सुरु भइहाल्छ, यसमा सुरु हुन्छ र हामी 3 वर्षभित्रमा तपाईँको हरेकका घरमा एउटा धारो व्यवस्थापन गर्छौँ। यो हाम्रो लक्ष्य हो र हामी यो लक्ष्यमा फुलफिल गर्नका लागि अगाडि बढेका छौँ र मलाई लाग्छ 90% हामी सक्सेस छौँ हैन। स्वास्थ्यको क्षेत्र जस्तो हरेक वडामा स्वास्थ्य चौकी त बन्यो होला। स्वास्थ्य चौकी हरेक वडामा प्राथमिक उपचार केन्द्रहरू, स्वास्थ्य केन्द्रहरू छन्। त्यसमा थप व्यवस्थापनको केही समस्याहरू पनि छन्। जस्तो तपाईँको चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र छ अनि त्यहाँभित्र चाहिँ गाउँमा चाहिँ कोही बिरामी भयो भने टोटल सेवा नपुग्ने स्थिति पनि छ। त्यस कारणले मैले त्यो प्राथमिक स्वास्थ्य केन्द्रलाई खाँदबारी नगरपालिकाभित्र रहेको हेल्थ डेस्कले सपोर्ट जुटाउन सकोस्। अब तपाईँको कोही चाहिँ सुत्केरी हुन आँटेको महिला छ भने, सुत्केरीमा समस्या परेको छ भने त्यहाँको प्राथमिक स्वास्थ्य केन्द्रले मात्रै तपाईँको त्यसलाई चाहिँ समाधान गर्न सकेन भने खाँदबारी नगरपालिकामा भएको हेल्थ डेस्कले त्यहाँभित्र रहेको नर्स स्टाफले तत्काल गएर त्यसलाई व्यवस्थापन गर्न सकोस्। कोही वृद्धहरू बिरामी छन् भनेदेखि त्यसको इन्फर्मेसन पनि आउन सकोस्। कोही अशक्त एकदमै बिरामी छ, लु अब उसलाई त हेल्थ पोस्ट अथवा हस्पिटल नपुर्याइकन उसको अवस्था राम्रो छैन भन्यो भने हामीले त्यसलाई त्यहाँभित्र ल्याउने। त्यस कारणले त्यो हेल्थ डेस्कको पनि व्यवस्थापन हामीले गरेका छौँ, त्यो गर्दैछौँ, त्यो योजनामा छौँ। र त्यसले के गर्छ भने स्वास्थ्यमा चाहिँ ती धेरै किसिमका समस्याहरू हुँदैनन् र हामीले यो वर्षमा 2 चोटि चाहिँ हामी चाहिँ यो बाहिरबाट स्वास्थ्य शिविरहरू चाहिँ त्यो खाँदबारी नगरपालिकाको पनि रिमोट हुन्छ नि, अनि यसै खाँदबारी नगरपालिका हिमाली जिल्ला रिमोट त छँदैछ, त्यसको पनि रिमोट एरियाहरूमा चाहिँ हामी त्यो रखाएर तपाईँको त्यो व्यवस्थापन गर्छौँ। र हामीले अब जस्तो भौतिक पूर्वाधार पनि विकास भयो होइन, खानेपानी, बिजुली, बत्ती, शिक्षा, स्वास्थ्य सबै कुरामा विकास भइसक्दा पनि आम नागरिकको आर्थिक जीवनस्तर उस्तै भयो भने त्यो विकासको खासै अर्थ रहँदैन। अब कृषि, पशुपालन लगायतका अरू विभिन्न सम्भावनालाई चाहिँ ध्यान दिँदै उद्यमशीलता प्रवर्धन गर्न, कृषिलाई व्यवसायीकरणतर्फ लान र आम नागरिक सहित नगरको आर्थिक समृद्धिको लागि चाहिँ के कस्तो योजनाहरू बन्छन्? हो, तपाईँले ठिक भन्नुभयो। यो खास गरेर तपाईँको चाहिँ हाम्रा आधारभूत कुराहरू पनि फुलफिल भयो होला। बाटो पनि घरको अगाडि कालोपत्रे भयो होला, बिजुली पनि छँदैछ, टेलिफोन पनि छँदैछ, हातमा टेलिफोन छ, तर उसको घरमा पैसा इन्ट्री हुन सकेन भने कालोपत्रे उसका लागि के काम, बिजुली उसका लागि के काम हैन, टेलिफोन के काम। त्यस कारणले गर्दाखेरि नगरको समृद्धि भनेको उसका घरमा पैसा छिर्नु पर्यो। पैसा छिर्नका लागि तपाईँको कि त उसले
कृषि उत्पादनबाट गर्न पर्यो, कि त उसले रोजगारबाट गर्नु पर्यो होइन, कि त उसले उद्योग कल कारखाना खोलेर गर्न पर्यो, केही न केही बाटोमा कि व्यावसायिक बाटोमा लानु पर्यो कि उत्पादनमा जोडिनु पर्यो। जे गरे भए पनि तपाईँको उसको घरमा चाहिँ आम्दानी छिर्नु पर्यो। त्यस कारणले हामीले के भन्यौँ भनेदेखि हामीसँग चाहिँ 250 एभोभ टोल विकास संस्थाहरू छ मेरो खाँदबारी नगरपालिकामा। ती हरेक टोल विकास संस्थासँग केही न केही पैसा छ। नगरपालिकाले नै तपाईँको अलिकति पैसा चाहिँ तपाईँको उहाँहरूलाई त्यसमा जम्मा गरिदिएर अन्य डोनर एजेन्सीहरूबाट सम्भव भयो भने खोजेर त्यसलाई एउटा फन्ड बनाएर त्यसलाई सहकारीमा परिणत गर्ने र तपाईँको एक टोल विकास संस्था एक उत्पादन अथवा एक वाडा एक उत्पादन होइन, हामी त्यहाँ चाहिँ जोड्ने र जोडेर तपाईँको त्यहाँको सोइल टेस्ट गरेर तपाईँको चाहिँ यो रैथाने बालीहरू कोदो मकै धान यो छन् जो छन् त्यो एउटा पाटो होला, अनि तपाईँको नगदे बालीको पाटो अर्को होला, अनि हामीले तपाईँको त्यो सहकारी मार्फत किसानहरूलाई चाहिँ लोन प्रवाह गरेर अनि तपाईँको उनले उत्पादन गरेको चिज उनले मार्केटिङ गर्न जान नपरोस्। हामीले के भनिरहेको बजारीकरणको जिम्मा चाहिँ अब नगरपालिकाले लिनुपर्छ है, चाहे सहकारी लगाएर गरोस् चाहे नगरपालिका स्वयंले गरोस्, हामीले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि उत्पादनमा ठिक छ, सबै उत्पादनमा बजारीकरणको जिम्मा एकैचोटि लिन गाह्रो होला। हामी 2टा आइटम 4वटा आइटम 5वटा आइटम होइन, जस्तो तपाईँको चाहिँ कफीमा हामी बजारीकरण गर्न नगरपालिकाले लिन सक्ने भयो, तुलसी खेतीको कुरा अगाडि बढाउन सक्ने भयो, मार्सी चामलको गर्न सक्ने भयो होइन, अब फापरको गर्न सक्ने भयो। अब तपाईँको यस्ता खालका चिजहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, जसको कारणबाट के हुन्छ भने उसले चाहिँ डाइरेक्ट पैसा चाहिँ त्यहाँ पाउँछ, नम्बर 1। दोस्रो कुरा चाहिँ हामीले के भनेका छौँ भने घरेलु उद्योग चाहिँ अब सञ्चालन गर्नुपर्छ, यो औद्योगिक क्षेत्र निर्माण गर्नुपर्छ, केही न केही मान्छेहरूले त्यहाँ काम पाउँछन्। त्यस कारणले घरेलु यो औद्योगिक क्षेत्र निर्माणका लागि पनि हामी जुटेका छौँ र अनि स्वरोजगारका लागि तपाईँको ट्रेनिङको प्याकेजहरू चाहिँ अब अलिक बृहत्तर रूपमा उठाउनुपर्छ है, किनभने तपाईँको चाहिँ व्यवहारमुखी हुनु पर्यो। जस्तो हामीले स्किल मेन पावर डेभलप गऱ्यौँ, नेपालले चाहिँ काम दिन सकेन, नेपालमा चाहिँ त्यो परिस्थिति निर्माण भएन। ठिकै छ त, नेपालमा भएन भने बाहिरै गएर पनि तपाईँको स्किल छ भनेदेखि त ताता घाममा बस्नु पर्दैन होला नि त। त्यस कारणले गर्दा कम्तीमा दक्ष बनाएर पठाउनु पर्यो। त्यस कारणले गर्दा खाँदबारी नगरपालिकामा स्किल मेन पावरका चाहिँ विविध ट्रेनिङहरू चाहिँ तपाईँको नर्मल ट्रेनिङ अथवा एडभान्स ट्रेनिङ त्यो कुराको सब व्यवस्थापन गरेर दक्ष बनाउने भन्ने एउटा अभियानमा हामी छौँ। र त्यसले के गर्छ भने एकातिर कृषिको उत्पादनसँग जोडिएका मान्छेहरू केही न केही आर्थिक उपार्जन गर्न सक्ने हुन्छन्, तालिम लिएका मान्छेहरू रोजगारका लागि अगाडि बढ्नेछन्। अनि त्यस पछाडि हाम्रो नगरपालिकाको हैसियत के, जस्तो हाम्रो चाहिँ के भने किम्माथाङका चाहिँ नाका हो, किम्माथाङका नाकाबाट चाहिँ तपाईँको अहिले अब चाइनाबाट सामान आउँदाखेरि हाम्रो बाटो कम्प्लिट हुन आँटेको छ, त्यहाँबाट आउँदाखेरि चाहिँ डाइरेक्ट धरान गयो गाडी भनेदेखि त खाँदबारी नगरपालिकाले केही पाएन नि त। त्यस कारणले हामीले के कुरा उठाइराखेको हो भनेदेखि ड्राइपोर्ट चाहिँ जरुरी छ खाँदबारी नगरपालिकामा। त्यस कारणले ड्राइपोर्ट भयो भने केही मान्छेहरू व्यावसायिक हुन्छन्, केही मान्छेहरूले काम पाउँछन्, त्यसले एउटा मार्केट डेभलपमेन्ट पनि मार्केट विस्तारमा पनि काम गर्छ। त्यस कारणले हामीले यो ड्राइपोर्टको कुरा पनि उठाइरहेका छौँ। अब हामीभित्र तपाईँको चाहिँ हिमाली जिल्ला हो, तथापि हाम्रो आन्तरिक आय चाहिँ अत्यन्त कम छ। आन्तरिक आय वृद्धि कसरी गर्ने भन्ने सन्दर्भमा पनि हामीले चाहिँ छलफल अगाडि बढाइरहेका छौँ। सुशासनको पाटो, जस्तो यस अघिको कार्यकालमा सुशासनको पाटो कतिको चुस्त थियो, यसपालि तपाईँको नेतृत्वमा चाहिँ सुशासनलाई कतिको मेन्टेन गर्नुहुन्छ? सुशासन चाहिँ अहिले हामीले के भनिराख्यौँ भने सुशासनलाई मेन्टेन गर्नका लागि पहिलाको कार्यपालिकाले सुशासनका जुन पक्षहरू छन् ती सबै पक्षलाई चाहिँ व्यवस्थित नगरेको मैले महसुस गरेको छु। जस्तो कि तपाईँको खाँदबारी नगरपालिकामा के हुँदैछ, केका बैठकका एजेन्डाहरू के हुन्, नगरवासीको हितका कुराहरू के हुन्, त्यसका नेगेटिभ पोजिटिभ इम्प्याक्टहरू के हुन्, त्यसका बारेमा तपाईँको चाहिँ कार्यपालिकाका सदस्यहरूले छलफल गरेका कुराहरूदेखि लिएर ल ठिकै छ, तपाईँको चाहिँ बैठकै तपाईँको चाहिँ
आउट गर्न नसकिएला, तर भएका एजेन्डाहरू तपाईँको गरेका कार्यहरूलाई त सार त प्रस्तुत गर्नु पऱ्यो नि त। त्यस कारणले हामीले के भनेका छौँ भनेदेखि प्रत्येक वाडामा तपाईँको चाहिँ यो सूचना केन्द्रहरूको डेभलप गर्ने, त्यसमा कम्तीमा पनि वाइफाई जोन सहित भनौँ न तपाईँको चाहिँ यो के भन्छ यसलाई चाहिँ हेर्न सक्ने गरी तपाईँको ठाउँहरू चाहिँ डेभलप गर्ने र सूचना बोर्डहरू राख्ने र त्यसमा चाहिँ तपाईँको हरेक एक्टिभिटिजहरू चाहिँ जस्तो तपाईँको आज कार्यपालिकाको बैठक बस्यो, कार्यपालिकाको बैठक बस्ने बित्तिकै के कुरा पास भयो भन्ने कुरा उसले तत्काल चाहिँ त्यहाँ चाहिँ हेर्न पाओस् र तपाईँको विभिन्न कार्यक्रमहरू यस्ता हुनेछन्। जस्तो तपाईँको कृषिमा पनि हलोदेखि लिएर सारा कुराहरू वितरणमुखी जो कार्यक्रमहरू छन्, ती वितरणमुखी कार्यक्रमको बारेमा पनि पब्लिकले सहज रूपमा चाहिँ देख्न सकोस्। हाम्रो बजेट कति, बजेट वर्गीकरण कसरी भयो, त्यस पछाडि अहिले एक्सन कसरी चल्यो, काम कसरी भइरहेछ, यो कुरा जान्न सकोस् भन्ने कुराहरूमा पनि हाम्रो चाहिँ त्यो सुशासनकै पक्ष हो त्यो, र त्यसलाई चाहिँ हामी त्यो ढङ्गबाट लिएर जान्छौँ, ट्रान्सपरेन्सी गर्छौँ भनेका छौँ। अब सबै कुरा मैले पनि अहिले तत्काल त हेर्न भ्या छैन, तथापि हाम्रो दृष्टिकोण क्लियर छ। हजुर, अन्तिममा छौँ। अब म प्राय जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधिलाई सोध्छु, स्वतन्त्र उठ्ने र जित्ने लहर एउटा अभियानकै रूपमा लियो यसपालि, होइन? स्वतन्त्र उम्मेदवारलाई जनताले रुचाउनुको पछाडिको कारण या स्वतन्त्र उम्मेदवार विजय भएर आएको देख्दा तपाईँको दृष्टिकोण या तपाईँको त्यसप्रतिको धारणा के हो? मलाई लाग्छ तपाईँको यो अलिकति चाहिँ विगतको नगर प्रमुखहरू, महानगरपालिकाका प्रमुख उपप्रमुखहरूले आफूलाई तपाईँको पार्टीलाई स्थापित गरेर यो परिवर्तन भनेर देखाउन नसकेको पाटो पनि एउटा हो। र अहिले पनि यो स्वतन्त्र उम्मेदवार जितेका ठाउँहरूमा के देखिन्छ भनेदेखि तपाईँको चाहिँ युवाहरू चाहिँ बढी मात्रामा चाहिँ त्यसप्रति आकर्षण थपिएको देखिन्छ। यो अलिकति राजनीतिप्रतिको वितृष्णा पनि हो र हामीले राजनीति नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। राजनीतिले नै तपाईँको सबै कुराहरू चलाउने हो। राजनीतिले नै सबै तपाईँको चाहिँ नियम कानुन परिस्थिति तपाईँको सबै सिर्जना गर्ने हो। त्यसैले राजनीतिलाई चाहिँ स्वस्थ बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, सफा बनाउनुपर्छ भनेर हामीले कन्भिन्स गर्न नसकेको चिज पनि त्यहाँभित्र छ। अब काठमाडौँ र धरानलाई हेर्दा एउटा तपाईँको अलिकति एक्साइटमेन्ट जस्तो हुन्छ नि, त्यसले पनि भर गरेको छ। अब उनकोमा तपाईँको चाहिँ कङ्ग्रेस र एमाले प्रतिको कङ्ग्रेसमा केही हुन्छ नि, तपाईँको केही मान्छेहरू वितृष्णामा गएको, एमाले केही वितृष्णामा गएको, अनि तपाईँको अलिकति विविध ढङ्गबाट उसले चाहिँ यहाँ चाहिँ भोट आएको जस्तो देखिन्छ। तर यो पाटो चाहिँ मेरो विचारमा, मेरो दृष्टिकोणमा ठिक होइन भन्ने मेरो अनुभूति छ। मलाई चाहिँ तपाईँको एउटा इन्डिभिजुअल पर्सन चुनाव जित्नुभयो होला, यहाँ के अरे काठमाडौँमा नि जित्नुभयो, धरानमा पनि जित्नुभयो, उहाँहरूले चुनावमा टिकटै नदिएको विराटनगरमा पनि अलिअलि भोट आए, फलान ठाउँमा नि भोट आए भन्ने मैले सुनेको छु। र यो तपाईँको पिपुलको चाहिँ यो हेर्ने दृष्टिकोण होइन, यो हेर्ने दृष्टिकोण पनि मलाई चाहिँ यो यति ठिक छ जस्तो त मलाई लागेको छैन। किनभनेदेखि तपाईँको उहाँहरूले कम्तीमा नि पार्टीभित्र त एउटा विचार हुन्छ, दृष्टिकोण हुन्छ। अब एउटा इन्डिभिजुअल व्यक्तिले तपाईँको यो बनाउनु भनेको अलिक गाह्रै चिज म देख्दछु। अब केही समय त तपाईँको मान्छे के दर्शना भन्ने बहिनी पनि धेरै नै पपुलर हुनुहुन्थ्यो त्यतिखेर। जो समग्रमा विचार, दृष्टिकोण, सिद्धान्तको यात्रामा धर्म रहेका पार्टीहरू या तिनका नेताहरूलाई एउटा मिठो पाठ चाहिँ सिकायो। हुन्छ, अन्तिममा अब खाँदबारी नगरपालिकाका मतदाता अथवा समग्र नगरवासीलाई म तपाईँहरूको साझा हुँ भनेर कसरी प्रश्न पार्न चाहनुहुन्छ? होइन, मैले भोट लिँदाखेरि पनि मैले कङ्ग्रेसको मात्रै होइन, एमाले सबै पार्टीको भोट मलाई प्राप्त भएको छ र सबै नगरवासीहरूले एउटा विश्वास लिनुभएको छ, एउटा भरोसा दिनुभएको छ कि महेश थपलियाले मेयर भएर अगाडि बढिरहँदाखेरि नगरको हितमा काम गर्नेछ भन्ने जुन किसिमको उहाँहरूको भरोसा छ, त्यो भरोसालाई टुट्न दिने छैन। र मैले नगरको हितमा तपाईँको 5 वर्षको टेनरभित्र मैले चाहिँ खाँदबारी नगरपालिकालाई छलाङ अनाउँछु।
मैले केही न केही तपाईँको यो टेनरभित्र चाहिँ यति काम भयो भन्ने कुराहरू चाहिँ मैले चाहिँ स्पष्ट रूपमा यो सिँढीमा चाहिँ खाँदबारी नगरपालिका अगाडि बढ्यो भन्ने कुरो देखाउँछु। खाँदबारी नगरपालिकाको जुन इन्कम छ त्यो इन्कमलाई पनि वृद्धि गर्छु, इन्फ्रास्ट्रक्चरलाई पनि मजबुत बनाउँछु र तपाईँको शिक्षादेखि लिएर स्वास्थ्य जो आधारभूत कुराहरूलाई फुलफिल गर्ने कुराहरूदेखि लिएर सब कुराहरूलाई अगाडि बढाउँछु। जस्तो म तपाईँलाई एउटा कुरा यसैमा जोड्न चाहेँ, तपाईँको चाहिँ वार्डमा चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि खाँदबारी नगरपालिका त भौगोलिक रूपमा त ठुलो छ, अब त्यो चाहिँ के भने यहाँको जस्तो होइन। अनि तपाईँको चाहिँ यातायातको साधन पनि तपाईँको कम छ। अब यसमा दुई तिन कुराहरू मैले अहिले उठाएको, जस्तो चाहिँ तपाईँको भेटनरी चाहिँ तपाईँको सुविधा लिनको लागि खाँदबारी बजारमै आउनुपर्ने, त्यो किन आउने? प्रत्येक वार्डमा भेटनरी सुविधा हुनु पर्यो नि त। त्यस कारणले मैले भनेको छु एक वडा एक पशु सेवा केन्द्र, त्यो एउटा लगाएको छु। बिजुलीको बिल तिर्नका लागि 2 घन्टा 4 घन्टा लगाएर मान्छे किन आउनु? उसैका वार्डमा व्यवस्थापन गरिदिए भयो नि त। प्रत्येक वार्डमा खानेपानीको बिल तिर्न किन आउनु खाँदबारी बजार? प्रत्येक वार्डमा त्यो व्यवस्थापन गरे भयो नि त भनेर यसरी पनि तपाईँको व्यवस्थित बनाएको छु। अर्को कुरा मैले के भनेको छु भनेदेखि तपाईँको चाहिँ यो वृद्धहरूलाई सोसल लिनका लागि चाहिँ तपाईँको वाणिज्य ब्याङ्क आउनुपर्ने, ब्याङ्कैमा बस्नुपर्ने, खाता खोल्नुपर्ने, लाइन लाग्नुपर्ने। ठिक छ, सुशासनका दृष्टिकोणले भनौँ, अब ट्रान्सपरेन्सीका दृष्टिकोणले भनौँ, त्यो गभर्मेन्टले गरेको कुरालाई त्यसलाई चाहिँ मैले कुल्चिन खोजेको होइन, त्यसलाई आउट गर्न खोजेको पनि होइन। तर खास गरेर तपाईँको वृद्ध आउँछन् अनि कसैले भनिदिन्छ गाउँमा तपाईँको चाहिँ भत्ता चाहिँ के अरे आएको छ, जानुस् लिन भनिदिन्छ। अब त्यहाँ यातायातको साधन छैन, मरेर आउनु पऱ्यो, बिहानै हिँड्नु पऱ्यो, ब्याङ्कमा आउनु पऱ्यो, कहिले चाहिँ तपाईँको चाहिँ छैन भनिदिएको छ, आइसकेको छैन भनिदिएको छ, फिर्केर जान पऱ्यो। अनि कतिपयको के हुने स्थिति देखिन्छ भनेदेखि या छोरो या छोरी कोही त तपाईँको बुझ्न आउँछ, मेरा बाबुआमा चाहिँ आउन सक्दैन, तर त्यो चाहिँ कस्तो हुन्छ भने पुगे पनि भरसक पुग्दैन नै, पुग्यो भने पनि आधी मात्रै पुग्छ। 8,000 दिएको छ भने 4,000 आएको रहेछ बाउ भनेर दिने हो, 4,000 उसले गोजीमा हालिदिने हो। त्यस कारणले गर्दाखेरि यी विकृति पनि सँगसँगै छन्। त्यस कारणले यो विकृतिलाई समाधान गर्नका लागि मैले चाहिँ वार्ड अध्यक्ष जब ब्याङ्कमा पैसा पुग्छ, ब्याङ्कमा पैसा पुगेपछि प्रत्येक वार्डको वार्ड अध्यक्षले त्यो पैसा जिम्मा लिएर आफ्ना सदस्यहरू लगाएर घर घरमा जिम्मा लाउने, त्यो त मिल्यो नि त। त्यसका लागि त्यसलाई नियमन गर्नका लागि चाहिँ वाणिज्य ब्याङ्कसँग पनि मैले एक राउन्ड कुरा गरेको छु। उहाँहरूले पनि स्टाफ चाहिँ एकजना दिने भन्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि वाणिज्य ब्याङ्कसँग यसलाई टाइअप गरेर चाहिँ तपाईँको हामीले घर घरमा यो सुविधा चाहिँ यो ढङ्गबाट पुर्याउन सकिन्छ जस्तो लाग्छ। हुन्छ महेश सर, तपाईँको कार्यकाल सुरु भयो, यो अन्त्य हुँदासम्म तपाईँले सोचेभन्दा राम्रो, खाँदबारीवासीले चाहे भन्दा राम्रो र उत्कृष्ट बनोस्, खाँदबारी तपाईँले भने जस्तै छलाङ मार्न सफल होस्, नमुना नगरपालिका बन्न सफल होस्। सफल कार्यकालको हार्दिक शुभकामना। आजको लागि समय दिनुभयो, धेरै धन्यवाद। हवस् धन्यवाद। यो न्युज 24 हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूप्रति आभार व्यक्त गर्दै खाँदबारी नगरपालिकालाई अबको 5 वर्षमा एक उचाइ थपाउने अथवा अगाडि बढाउने प्रतिबद्धताका साथ म बिदा चाहन्छु। धन्यवाद। जय नेपाल। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोको आजको अङ्क यही सकिएको छ। हवस् त हामी सबै बिदा माग्छौँ। नमस्ते।